नमस्कार। कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी समसामयिक अनि आम सरकारका विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। यति बेला मुलुकको राजनीति झनपछि झन पेचिलो बन्दै अगाडि बढिराखेको छ। संविधान जारी पछिका समयहरू राजनीतिक कलह र वितण्डामै बितिराखेका छन्। फेरि पनि सरकारले संविधान संशोधनका लागि विधेयक दर्ता गरेसँगै संविधान संशोधनको माग गरेको सङ्घीय गठबन्धन अझै पनि असन्तुष्ट देखिन्छ भने संविधान संशोधन सरकारले अगाडि बढाएसँगै प्रमुख प्रतिपक्षी दल एमाले सडकमा उत्रिएको छ। मुलुकको राजनीति सङ्लिने सङ्केतहरू देखिएका छैनन्। संविधान कलहको बिउ बनेको छ। प्राप्त उपलब्धिहरू गुम्ने त्रास रहेको राजनीतिक दलहरूले नै जिकिर गरिराखेका छन्। यो कलह केका लागि? हामी आज यही प्रश्नमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदयेश त्रिपाठीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। त्रिपाठीज्यू, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। अब केही दिन अघि भनौँ, भारतीय दूतावासमा ब्रेकफास्ट लिनको लागि जानुभयो। अब अलि तातो कुरा खानका लागि भोकाएर जानुभयो कि होइन, नेपाली राजनीतिमा भारतीय दूतावास पनि अगाडि आउनुपर्छ भन्ने हेतु जानुभयो? पहिलो कुरा त जुन यहाँले सुरुमै भन्नुभयो, मलाई अस्वाभाविक लागिरहेको छैन अहिलेको अवस्था। यो संविधान जारी हुँदाखेरि मधेस जलिरहेको थियो। जारी हुने दिनमा पनि शहीद बनाइएको थियो। कर्फ्यू लगाएर यो संविधान जारी भएको। त्यस कारणले अहिले जे अवस्था सिर्जना भएको छ यो प्राकृतिक हो, यो अप्राकृतिक होइन। यसलाई स्वाभाविक ठान्छु म। जसरी सुपरफास्ट ढङ्गले संविधान जारी गरियो र जुन नियतका साथ जारी गरियो त्यसमा हाम्रो असहमति रहँदै आयो। यहाँले शङ्का गरेको त्यो नियतको निदान चाहिँ दूतावास हो त? म भन्दैछु, तपाईँको प्रश्न अर्कोतिर म त्यसको जवाब पनि दिन्छु। तर मूल जवाबलाई, मूल प्रश्नलाई तपाईँहरूले अन्यत्र लग्नुभन्दा पनि जुन समस्या हो यदि समाधान खोज्या हो भने त्यतातर्फ लगाउँ। त्यस कारण यो संविधान जारी हुँदाकै बखतमा हाम्रो असहमति हो। हाम्रो असहमति भनेको कुनै उधारो असहमति होइन। हामी 65 जना ज्यान गुमाएर, सैकडौँ जना घाइते भएर र अहिले पनि केही दर्जन जेलमा रहेर गरिएको आन्दोलन थियो। तर त्यो आन्दोलन ठानिएन, त्यसलाई सङ्घर्षै ठानिएन। प्रश्न कहाँनिर छ भने यो संविधानमा यति त्रुटिहरू छन् कि संशोधन नगरिकन यो अगाडि बढ्नै सक्दैन। हाम्रो विषय छोडिदिउँ एकछिनलाई। यही सरकार बनाउँदाखेरि संविधान निर्माताहरूको बिचमा विवाद के भयो भने अर्को सरकार बन्नै सक्दैन भने एमाले भन्थ्यो, काङ्ग्रेस र माओवादीले भन्थ्यो भने अर्को सरकार यही संविधान अनुसार बन्छ भनेर। अन्तिममा के गरियो भने राष्ट्रपतिद्वारा एउटा आदेश जारी, बाधा अड्काउ फुकाउ आदेश जारी गराइयो र यो सरकार बन्यो। पनि यो संविधान आफैमा जुन परिस्थितिमा आयो, कर्फ्यू लगाएर आयो, हत्या र हिंसा ताण्डव मचाएर आयो र त्यसैको हामीले उत्पादन खाइरहेका छौँ अहिले। एक दोस्रो कुरो, नियतको जहाँसम्म कुरो गर्नुभयो, यो संविधानको नियत सीमाङ्कनको कुरो। पहिला कुरा त हामी बहस एउटा के गर्नु पर्यो भने यो संविधानमा उल्लेख भएका प्रदेशहरू अधिकार सम्पन्न छैनन्, जुन स्थानीय निकाय भन्दा पनि कमजोर छन् र त्यसको लागि हामी सबैको बीचमा कलह। त्रिपाठीज्यू, म फेरि पनि प्रश्न दोहोऱ्याउँछु। यी सबै विवादको निदान भारतीय दूतावास हो। यसकारण तपाईँहरू पटक पटक दूतावास धाउनुहुन्छ। कसले भन्यो? अस्ति भारतीय राजदूतले केही नेताहरूले बोलाउनु भयो, विशेष गरी अलुमेनाई हिन्दुस्तानमा पढेका व्यक्तिहरू जानुभएको थियो। म गएको थिइनँ किनभने मैले हिन्दुस्तानमा पढेकै छैन, म किन जाने त्यहाँ। जानु भएको थियो। त्यो सन्दर्भमा विशेष गरी हुलाकी लगायत जुन अस्ति मात्रै सरकारसँग सहमति भएका विषयहरू तराईसँग जोडिएका र जो हामीले उठाउँदै आएका छौँ कि हुलाकी हाम्रो राज्यले मन पराएको होइन, किनभने त्यसमा कुनै लगानी छैन उसको। हुलाकीलाई राजमार्गको दर्जा, लोकमार्गको दर्जा त म मन्त्री भएपछि मात्रै गरिन त, त्यो त खण्डित हुलाकी थियो, अरूले गफ नआके हुन्छ। म त्यसमा सबैसँग छलफल गर्न तयार छु। हुलाकीलाई हाइवेको दर्जा म मन्त्री भएपछि चाहने भने त गर्न सकिँदो रहेछ नि त। तपाईँ पटक पटक मन्त्री हो, यहीँनिर भ्रम छ। केपी ओलीलाई पनि भ्रम छ, केपी ओलीलाई पनि भ्रम। एउटा कुरा म भन्छु, 3 पटक थोरै भयो। हो, थोरै हो। म 4 पटक जितेको हुँ।
हैन। यहाँ तर सत्ताको वरिपरि त तपाईँ सधैँ रहनुभयो नि। होइन होइन, म मधेसको वरिपरि चाहँदा सत्ताको वरिपरि मधेसको वरिपरि रहेँ र मधेस सत्तासँग सधैँ टाढा रह्यो। काठमाडौँ लगायतका सडक विस्तार लगायतका योजनाहरू अगाडि बढाउने हृदय त्रिपाठी, बरु नाम मेरो लिँदैन किनभने म मधेसी हुँ। सत्य कुरो यही हो। त्यो जस पनि दिँदैन कि एकचोटि मधेसमा पनि मैले भने हुलाकीलाई हाइवेको रूपमा दर्जा मैले नै दिलाएको हो। मधेसलाई मधेसीको पहिचान र मधेस एउटा हामीलाई साम्प्रदायिक भनिन्थ्यो जब हामीले मधेसको राजनीति गर्दाखेरि, त्यो सबै पार गरेका छौँ हामी। यी देश टुक्राउने विखण्डनकारी साम्प्रदायिक संसदमा बोलिएका आवाजहरू र अहिलेका जिम्मेवार नेताहरू। कुरा त अस्ति भर्खर अब तपाईँको पार्टी अध्यक्ष महन्त ठाकुरले नै भन्दैनु भयो, मधेस अलग हुन सक्छ। त्यस्तो होइन, उहाँको भनाइलाई अर्कै ढङ्गले प्रस्तुत गरिएको छ। उहाँले स्पष्ट के भन्नुभयो भने यही गतिले हामी मधेसलाई लुज गर्यौँ, मधेसीलाई लुज गर्यौँ। कुरो के भने नेपालको राज्यलाई सधैँ मधेस मात्रै चाहिन्छ, मधेसी चाहिँदैन। म प्रमाण दिन्छु। लाखौँ हेक्टेयर सुकुम्बासीको नाममा जग्गा वितरण भयो, कुन चाहिँ मधेसीलाई 1 इन्च दिइएको छ? यहाँका राजा महाराजाले बाँडे, सबैले बाँडे, काङ्ग्रेस कम्युनिस्टले बाँडे, कसलाई? एउटा कुरा म भन्छु, कमैया र कमलहरी को थिए? थारू थिए। कसले बनाएको थियो? उन्मूलन, कागजी उन्मूलन चाहिँ शेरबहादुर देउवाको सरकारले गर्यो। अतीत यति हामीलाई पनि थाहा छ कि ती कुराहरूलाई राख्दाखेरि पीडा हुन्छ। अहिलेकै संविधान बनाउँदा 7 वटा प्रदेश बनाउँदा 6 वटा प्रदेशमा खस आर्यको वर्चस्व स्थापित हुने गरी बनाइएको हो। खालि 2 नम्बर प्रदेश बाहेक तराई मात्रै यस्तो भूभाग हो जहाँ नेपालको समग्र विविधता बस्छ। पहाडी पनि छन्, हिमाली पनि छन्, मधेसी पनि छन्, थारू पनि छन्, सबै धर्म त्यहाँ छ। सिखदेखि लिएर सबै जैन सबै धर्म त्यहीँ छ। भने त्यो समाज त बसि नै रहेको हो नि। तर त्यसमा पहाड जोड्नुको कारण के थियो भने वर्चस्व स्थापित गर्नको लागि। आफै तपाईँको क्षेत्रमा सम्झिनुहोस्, गुल्मी, पाल्पा, अर्घाखाँची अथवा रोल्पा, प्युठान, दाङ हुँदै कपिलवस्तु, नवलपरासी, त्यो क्षेत्रमा मान्छेको बसोबास छ। अनि अब तपाईँहरू पहाड र तराईलाई जोड्नु हुँदैन भनेर जिकिर गर्नु। हामी पहाडी विरोधी त हैनौँ नि। एउटा कुरा जोड्नै हुँदैन, पहाडको लोक तराईमा झर्छ भन्ने यो नौटङ्की बाजहरूलाई म सोध्न चाहन्छु। हिजो अखण्ड लुम्बिनी राख्नुपर्छ भनेर नारा लगाउनेहरू नवलपरासीले किन टुक्राए? के लुम्बिनी अञ्चलमा नवलपरासी थिएन? के मापदण्डले टुक्राए? मेरो प्रति प्रश्न हो उहाँहरूलाई। अब यो सरकारले प्रदेश नम्बर 5 लाई जुन किसिमले खण्डित गर्न खोज्दैछ त्यो सही छ तपाईहरुलाई? हेर्नुस्, एउटा कुरा अब यो मेरिट बेसिसमा आउँछु यसमा। यो पहिलो कुरा त एउटा छलफल म चलाउन जरुरी के छ भने के प्रस्ताव ल्याउन सकिन्छ कि सकिन्न संविधान संशोधनको प्रस्ताव। जसले यो भन्छ कि म दर्तै गर्न दिन्न, त्यो संसदीय अभ्यास अनुसार हो कि होइन, पहिले बहस त्यहाँबाट सुरु गरौँ। त्यो त यही प्रश्न तपाईलाई सोध्दा पनि हुन्छ नि। तपाईहरु एमालेलाई तराई मधेसमा हामी प्रवेश गर्न दिँदैनौँ भनेर निर्णय गर्नु। हामीले गरेका छैनौँ, हामीले त्यस्तो गरेका छैनौँ। तपाईको गठबन्धन भित्र भएको दलहरुले निर्णय गर्दा हामीले गरेका छैन। 30 दलीय गठबन्धन भएको बेलामा केही निर्णयहरू भएका हुन्, विशेष गरी केपी ओलीजीको विषयमा, जो आफै गैर संसदीय क्रियाकलाप, लोकतन्त्र विरोधी क्रियाकलापमा संलग्न छन्। तिनले उपदेश हामीले लोकतन्त्रको दिने? माफ गर्नु होला, यो देशको लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र हरेक लडाईँमा हामी साथ-साथमा लडेका छौँ। खालि मधेसको लडाईँमा हामी एक्लो हुन्छौँ। किन? मधेसको राजनीतिलाई अथवा मधेस आन्दोलनलाई अथवा मधेसका नागरिकलाई तपाईहरुले एक्लै बनाउने आफै ताना बाना त बुन्नु भयो। कहिलेकै आफ्नो आत्मसमीक्षा गर्नु। हामी धेरै समीक्षा गरेका छौँ। तपाईँ अघि त्यही भन्नुभयो, त्यहाँ अनेक जात जाति क्षेत्रका मान्छेहरू बसोबास गर्छन् भन्नुभयो र तपाईहरुको मन्तव्यमा वक्तव्यमा एउटा कुरा म भन्छु, मधेसी नागरिकको मात्रै म एउटा कुरा भन्छु हो, मधेसी नागरिकको म त्यहाँ सबैको उपस्थिति छ, तर पहाडमा छैन। पहाडमा मधेसी छैनन्, पहाडमा अरू थारू छैन, थारू छैन, हैन पहाडमा दुःख छैन, सुखको लागि आएका हुन्, अभाव छैन त। कसैले एउटा कुरा, मधेसीहरूले 8 नम्बर प्रति जङ्गल फडानी, सुकुम्बासी, ऐलानी प्रति जोतेर बसेका छैनन्। 7 वटा प्रदेशमा 6 वटा प्रदेश खस आरेको वर्चस्वमा बनाउनको लागि जेरिमेन्डरिङ गरिएको छ। त्रिपाठीज्यू, अब मुलुक संघर्ष त्यहाँनेर छ, मुलुक सानो छ भौगोलिक दृष्टिकोणले। अब
संघीयता आवश्यक छ कि छैन यो बहस गर्न तपाईहरु चाहँदै चाहनु हामी चाहन्नौं फेरि पनि आत्मसाक्षी राखेर भनिदिनुस् यो मुलुकका लागि संघीयता भारी भएको हो कि हैन के कारणले भारी भएको कसैले भन्न सक्छ त्यसो भने कसैले भन्न सक्छ संघीयताका नाममा तपाईहरु 10 वर्षदेखि किन कलहमा हेलिनु हैन के हो किन संघीयताको नाममा हैन वर्चस्वको नाममा यहाँ भइराछ वर्चस्व त तपाईहरुले नि हाम्रो हैन हाम्रो तपाईलाई पनि डर होला हाम्रो सहभागिता खोज्या हो मेरो हामीले सिद्धिँदै छ हामीले सहभागिता खोज्या हो यो देशमा हरेक राज्य बनावटमा हामीले सहभागिता खोज्या हो हामी चाहिँ सम्मिलन खोजिरहेछौं तर त्यो दिएको छैन एउटा समुदाय विशेष जुन भन्नुभयो नि जाति विशेषको मैले लिएको नाम हैन संविधानको धारा 84 मा खस आरेको मात्रै व्यवस्था गरिएको छ अरुको छैन मधेसीको व्याख्या छैन थारूको व्याख्या छैन मुस्लिमको व्याख्या छैन अरुको व्याख्या छैन त्यहाँ संहिता अधिकारविहीन छ प्रदेशहरु संहितालाई एक किसिमले तोडमरोड गरिएको छ त्यसलाई संहितालाई कुरूप बनाइएको छ तपाईले खोजेको संघीयता चाहिँ स्वायत्त प्रदेश हामीले खोजेको संघीयता के भने साझा शासन स्वशासन प्रदेशमा उसको कम्तीमा शासन रहन्छ शासन प्रणाली केन्द्रमा साझा शासन रहन्छ सबैको संघीयताको मूलभूत विश्वव्यापी सिद्धान्त हो हामीलाई थाहा छ संघीयता हाम्रो लागि आवश्यकता हो अरूको लागि बाध्यता हो संविधानका 88 वटा धारा हो संशोधन गर्नुपर्छ भन्दै हुनुहुन्छ यो संविधान जारी यो संविधान अब एक समय त जलाउनु भो च्यात्नु भो संविधानै काम छैन पुनर्लेखन गर्नुपर्छ भन्दा के हो हामीले भने हैन हामीले पुनर्लेखन खोजेका छैनौं हामीले संशोधन परिमार्जन किनभने मलाई 47 सालको संविधानको सम्झना आउँछ त्यसबेला पनि कांग्रेस एमालेका साथीहरूले विश्वको उत्कृष्ट संविधान भन्नुहुन्थ्यो कमा फुल स्टप संविधानै संशोधन नभइकन संविधान अवसान हो त्यसको र कोही मलामी गएनन् अहिले पनि मलाई पीडा के छ भने संविधान सभाको लागि हामी लडेर मरेका हौं हाम्रो पनि रगत पसिना अरु जतिकै बगेको छ अहिले संहिता मात्रै गुम्दैन म बडा अन्डरलाइन गरेर भन्दैछु यो कुरो धेरैलाई विश्व के छ भने चर्चा चलाएर संहिता अभाव सिद्ध भयो के को लागि अभाव सिद्ध भयो तिनको जुन राज्यको बनावट छ नेपालको राज्यको बनावट र यसको स्वरूप र यसको चरित्र बदल्नको लागि एउटै मात्र उपयुक्त माध्यम हो संहिता प्रदेशहरुमा त्यहाँका जनताले चाहिँ आफ्ना शासन प्रशासन गर्छन् केन्द्रमा सबैको सहभागिता त्यसो भने त्यस क्षेत्रका तर यहाँ वर्चस्ववादीहरु छन् अहिले अब बुटोल त्यस आसपासको क्षेत्रका नागरिकको आन्दोलनलाई कसरी लिने भन्नु अब यो भन्दा अगाडिको आन्दोलनलाई कसरी लिने कि त तपाईहरु दलीय स्वार्थमा हुनुहुन्छ हैन मैले भने नि सादा नागरिकलाई मर्न सडकमा एउटा कुरा छ यो भन्दा अगाडिको जुन 6 महिना चलेको आन्दोलनमा जसमा 65 जना शहीद भए जसमा हजारौं घाइते भए त्यो आन्दोलनलाई कसरी लिया ती मधेसका नागरिक पहाड मधेस छुट्टिनु पर्छ भनेका छन् हैन कसले पहाड मधेस छुट्टिनु पर्छ भनेका छन् त्यहाँ भएका पहाडी छुट्टिनु पर्छ भनेका छैनन् त्यहाँ भएका पहाडी समुदाय त्यहाँ भएका हिमाली समुदाय त्यहाँ भएका मधेसी र थारू त्रिपाठीजी यही नि अब क्षेत्र नम्बर प्रदेश नम्बर 2 मा तपाईहरुले एक समय के भन्नुभयो भने जनकपुरको भेटी उठाएर प्रदेश चलाउने हो बिल्कुलै भनेका छन् कुनै गैर जिम्मेवार नेताले कसैले भने होला हामीले भनेका छैनौं तपाईको त्यो गठबन्धन भित्रका दलहरुले एउटा कुरा भन्ने तपाईले अर्को कुरा भन्ने बिल्कुलै हैन होल सबै मधेसी जनताको देशभक्ति प्रति अविश्वास यो अविश्वासले लिएर देश अगाडि बढ्छ कुनै एउटा दल एउटा उदाहरणले गर्यो त्यसलाई तपाईले मानक बनाउनु मिल्दैन म एउटा हैन भइरहेछ अहिले एउटा पार्टीले त निर्णय नै गर्यो राष्ट्रहित विपरीत छ भनेर भन्छ यो नजोड्नु राष्ट्रहित विपरीत छ तपाईलाई लाग्दैन हिमाल पहाड मधेस मलाई लाग्दैन म एक भएर बस्नु पर्छ राष्ट्रहित विपरीत छैन यो खस आर्यको वर्चस्वको विपरीत छ यो प्रहार खस आर्यको वर्चस्वमाथिको प्रहार हो यो राष्ट्रमाथिको देशमाथिको प्रहार हैन देशमाथि सबै छन् अस्ति तपाईले खस आर्य भनेको यो पुष्पकमल दाहाल हैन खस आर्य भने मैले भनेको हैन देउवाला मात्रै देख्नुहुन्छ यो संविधानको धारा 84 पीडित नागरिकलाई पनि हेर्नुहुन्छ भने यो खस आर्य भनेको मैले भनिरा छैन खस आर्य भनेको यो संविधानको धारा 84 मा जे उल्लेख भएको छ त्यही हो खस आर्य यो त संवैधानिक भाषा हो मेरो भाषा हैन खस आर्य जसलाई भनिएको छ त्यो एउटा कुरा म भन्छु अस्ति धेरैले भने पाल्पा अर्घाखाँची गुल्मी रोल्पा यताउता भएन भने लुम्बिनी जोगिन्न म इतिहास पढ्न साथीहरूलाई म आग्रह गर्दछु लुम्बिनी विकास कोषको लागि लुम्बिनीको लागि जति जग्गा दिए त्यो मधेसीले दिए जे जोगाएका छन् त्यो मधेसीले जोगाएका छन् गौतम बुद्ध त्यहाँ जन्मिएका हुन् तिनको माउली देवदह र रामग्राम हो शुद्धोधनको राजधानी कपिलवस्तुमा थियो त्यो संविधान जारी हुँदा
90% को हाराहारी जनप्रतिनिधिले अनुमोदन गरिदिए, होइन त्यसलाई किन मान्नुहुन्न? म मान्दिनँ किन तपाईहरुलाई जनताले पराजित गरेको कुरालाई त स्वीकार गर्नु एकछिन पर्यो तपाईँ सुन्नुहोस् न। हो, म मान्दिनँ। किन मान्दिनँ? संविधान सभा र यसका समितिमा गरिएका बहस र निष्कर्षहरूले के यो संविधानमा लेखिएको छ? म प्रश्न सोध्न चाहन्छु। यही महावैज्ञानिकहरू, 3 दलका महावैज्ञानिकले 16 बुँदे गर्दा 8वटा प्रदेश बन्छन् भन्नु हो। पहिलो मस्यौदामा 6वटा प्रदेश आयो, आन्दोलन चलिरहेको थियो। सजातीय आन्दोलनले सम्बोधन गर्न 7औं प्रदेश थपियो। मधेसको आन्दोलन, तराईको आन्दोलन, थारू आन्दोलनलाई सम्बोधन गर्नलाई होइन। जुन संविधान जारी हुँदाखेरि एउटा भूभाग नै जलिरहेको थियो र कर्फ्यू लगाइएको थियो, त्यो संविधान किन मान्नुहुन्न लोकतन्त्रको नाममा भन्न पाइन्छ? अब त तपाईहरुले बनाएका प्रधानमन्त्रीले संशोधन प्रस्ताव अगाडि बढाउँदै हुनुहुन्छ। हो, त्यसैले यसलाई किन मान्दै हुनुहुन्न? यसप्रति पनि यसको मेरिट बेसिसमा म भन्छु, बडा स्पष्ट म भन्छु र अथोरिटेटिभ रूपले भन्छु। यी 4वटा बुदाहरू मध्ये 3टा बुदामा केही सामान्य शब्दावली आदि इत्यादिको परिवर्तन गरेर हामी सहमत नै हुनुपर्ने स्थिति छ। नागरिकताको विषयमा, राष्ट्रिय सभाको बनौटको विषयमा र भाषाको विषयमा। किनभने भाषाको विषयमा संविधानवाद विपरीत संविधानमा लेखिया छ। भाषा आयोग बनाउँछ, भाषा आयोगले सरकारलाई आफ्नो प्रतिवेदन दिन्छ, त्यसपछि संविधान मान्छ। यो संविधान बनाउनेवालाहरू नै हामीसँग व्यक्तिगत रूपले पनि र कार्यदलको बैठकहरूमा हामीसँग वार्तामा उहाँहरूले भनिसक्नु भएको। एक रह्यो सीमाङ्कनको विषयमा। सीमाङ्कनको विषयमा हाम्रो भनाइ बडा स्पष्ट के थियो भने पूर्व मध्य प्रदेश, पश्चिम थरुवट प्रदेश हो। मधेसमा 2 प्रदेश, तराई मधेसमा 2 प्रदेश। एक र यो हामीले मात्रै भनेका हौँ। राज्य पुनर्संरचना आयोगको बहुमतको प्रतिवेदनले पनि के भनेको थियो भने केही जिल्लाहरूलाई टुक्राएर उसले सिफारिस गरेको थियो। ल त्यही अनुसार गरौँ। तर यस विषयमा एक कदम अगाडि चाहिँ प्रस्ताव आएको छ। अहिले जुन प्रस्ताव संशोधन आएको छ त्यसमा वैवाहिक अंगीकृत मात्रै आएको छ, जुन 19 सालको संविधानमा पनि थियो, पञ्चायती संविधानमा। अब वैवाहिक अंगीकृत नागरिकलाई वंशजको अधिकार दिने कि नदिने? वंशजको भनेको वंशज अब नागरिकताको विषयमा यहाँलाई अब म प्रश्नै पारौँ। संसारभरिको नागरिकता, किनभने अनि संसारको कुरै चाहिएन कि तपाईको आफ्नो देशको कानुन? म भन्दैछु हाम्रो देश संसारभन्दा बाहिर छैन नि। आफूले जे अनुकूल मिल्छ त्यही व्याख्या गर्ने न हो सबैले। अब हेर्नुहोस्, देश अनुकूल व्याख्या गरिदिनुहोस्। अंगीकृत नागरिकताधारीलाई वंशजको अधिकार, तपाईको अधिकार दिने कि नदिने? बिल्कुल। अन्तरिम संविधानमा जे व्यवस्था थियो, हामी र भनाइ के थियो भने अन्तरिम संविधान जो हामी सबैले बनाएको संविधान हो, कांग्रेस, एमाले, माओवादी। त्यसो भने 2-2वटा संविधान सभा किन गर्नुभयो? मैले या त धैर्य राख्नुहोस् या तपाईँ आफै जवाब दिनुहोस्। या प्रश्न हो भने प्रश्नको उत्तर सुन्न धैर्य राख्नुहोस्। मलाई थाहा छ धेरै बेचैनी छ अहिले नेपालको केही एउटा समुदाय विशेषमा। त्यो बेचैनी मैले बुझिरहेको छु। तपाईमा छैन बेचैनी? ममा छैन। किनभने यो मुलुकको धेरै राजनीतिक घटनाक्रमको म साक्षी हुँ, सहभागी हुँ। नेपालको वाम आन्दोलनदेखि लिएर म सबै हेरेको हुँ। जब मलाई लाग्यो कि यहाँका वामपन्थीहरू कम्बल ओढेर घिउ पिउँछन्, द्वैत चरित्रका छन्, बाहिर एउटा भित्र एउटा छन्, अनि मैले छोडेकोमा म बडा प्रसन्न छु कि कमसेकम त्यो आडम्बरबाट म मुक्त भएँ। छोडिदिनुहोस् यो कुरो चाहिँ। प्रश्न के हो भने हामीले के भन्यौँ भने जुन चलन चल्ती यो वैवाहिक अंगीकृतको विषय हो। वैवाहिक अंगीकृत जुन चलन चल्तीमा 19 सालको संविधानदेखि अन्तिमसम्म चलिरहेको थियो, त्यसलाई कायम गरौँ भनेर। एक अरू विषयमा चाहिँ के थियो भने जुन अन्तरिम संविधानमा जे व्यवस्था थियो भने पछाडि नहटौँ। नागरिकता संसारमा 2 किसिमको हुन्छ, एउटा वंशज, एउटा अंगीकृत, अथवा वंशज वा जन्मसिद्ध। कुनै देशले तत्कालीन अवस्थामा, युद्धकालको अवस्थामा जहाँ जनसङ्ख्याहरूको अप्ठ्यारो भयो त्यहाँ चाहिँ जन्मसिद्ध, जस्तो बेलायतको जहाजमा पनि जन्मियो भने कुनै बेला बेलायतको नागरिक हुन्थे। तर त्यो रहेन। देशको परिस्थिति अनुसार बढ्दै जाँदा त्यो संशोधन हुन्छ। तर संसारमा र विधिशास्त्रले, संविधानले, संसारको संविधानले 2 किसिमको नागरिकताको मात्रै कल्पना गरेको हुन्छ। एउटा वंशज वा जन्मसिद्ध म भन्दैछु, एउटा अंगीकृत। अंगीकृत भनेको राज्यको प्रेरोगेटिभ राइट हो, दिनु जरुरी छैन। एउटा कुरामा प्रश्न भनौँ ठाकुर बाबु, संविधानले देश चल्दैन, संविधानले राज्य मात्रै चल्छ। यो स्टेटमेन्ट म बडा प्रष्टको साथ भन्न चाहन्छु। तपाईले यति सबै बताइसकेपछि फेरि प्रश्न पार्दिनुस् कि अंगीकृत नागरिकतालाई वंशजको अधिकार दिने कि नदिने? कसले भनेको छ दिने भने?
अन्तरिम संविधानले कहाँ दिएछ? त्यो माग तपाईँहरूको होइन। अन्तरिम संविधानले दिएछ र अन्तरिम संविधानले जे भनेको छ हामीले बडा प्रष्ट यसमा चाहिँ मधेसको राजनीतिमा आफैभित्र होइन। यहाँ खस आर्य नेताहरूले कसरी कथित राष्ट्रवादको नारामा राष्ट्रवाद भनेको एउटा कुरा म प्रश्न पारौँ। यहाँ राष्ट्रवाद र देशभक्ति दुईटा कुरा हुन्। म राजनीति शास्त्रको विद्यार्थी हुँ। म कुनै चन्दा पुरस्कारमा होइन, म सोभियत रुसमा पढाए मान्छे। मेरो पठन पाठन यहीँ भयो, यो देशमा भयो। म विज्ञानको विद्यार्थी। म प्रश्न पारौँ यहाँ राष्ट्रवादले कुनै समुदाय विशेषलाई मात्रै इन्डिकेट गर्छ, देशभक्तिले समग्र देशलाई गर्छ। नेपालमा राणादेखि अहिलेसम्म जति राष्ट्रवादका नाममा आफूमाथि खतरा पर्यो राष्ट्रमाथि खतरा देख्ने, आफूलाई अप्ठ्यारो पर्यो राष्ट्रमाथि अप्ठ्यारो पर्ने, त्यहाँ एउटा समुदाय विशेषसँग जोडिएको हुन्छ। देशभक्ति भनेको सबैसँग जोडिएको, समग्र देशसँग। यसमा त्याग र बलिदान चाहिन्छ। म एकैछिन म टुङ्ग्याइहालेँ यो कुरो। यो अप्ठ्यारो हुन्छ, मलाई थाहा छ। यो धेरैलाई अप्ठ्यारो परिरहेछ, किनभने अहिलेको चलनचल्ती नारालाई विपरीतमा छ। यो देश नारामा बाँच्या हो। पञ्चायतकाल नारा थियो, राणाहरू नारामा थिए, कम्युनिस्टहरू सबै नारामा हुन्। सबै नाराले गर्दाखेरि तर देशको वर्तमान अवस्था जुन वस्तुगत अवस्था हो त्यो के हो? नारा त होइन, त्यो त सबैले हामीले केलाइरहेका छौँ। म सार्वजनिक लेखा समिति वर्षौँ बसेँ त्यसमा। देशको अर्थतन्त्र मलाई थाहा छ अलिकति। प्रश्न के हो भने यहाँ राष्ट्रवादको नारा धेरै लगाइयो, देशभक्तिको नारा छैन। देशभक्तिको नारा लगाउने विदेशी गाडी, विदेशी पोसाक, विदेशी चिजै चढिरहेका हुन्छन्। त्रिपाठीजी, अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर छौँ। मुलुक के हुन्छ अब? मुलुक केही हुँदैन। यो कलह जारी रहन्छ। एउटा मुलुक केही पनि हुँदैन। सुध्रिनुपर्छ, रियलिटीसँग सबैले समावेश गर्नु। हामी मिलेर सुध्रनेको म भन्दैछु, हामी मिलेर बस्ने कि निलेर बस्ने लडाइँ यहाँनिर छ। हाम्रो शासन कायमै रहन्छ भन्ने एक थरीको छ। हामीले होइन, हामीलाई पनि सहभागी गराऊ है। एउटा संहिता त्यसको एउटा सिस्टम हो, एउटा उपयुक्त व्यवस्था हो। त्यो व्यवस्था प्रणालीगत व्यवस्था हो। लोकतन्त्रमा मात्रै यो रहन्छ। त्यसले ग्यारेन्टी लोकतन्त्रको खोज्छ, किनभने त्यसको आफ्नो प्रदेशको संरचना हुन्छ, एउटा प्रदेश सभा हुन्छ, जनप्रतिनिधि हुन्छन् त्यहाँ। तर केही अधिकारहरूको बाँडफाँड गरिएको हुन्छ, जसलाई अस्वीकार गरेको हुनाले अहिलेको अवस्था, जसको बनावटलाई नै अस्वीकार गरेर एउटा कुरा के सोचियो भने खस आर्यले मात्रै यो देशको रक्षा गर्न सक्छन्, अरू भनेको त हामी मातहत बस्नुपर्ने हो भने सधैँ 1/3 मात्रै अब देश अगाडि बढ्ने भयो। 1/3 जनसङ्ख्या न छ, 36-38% जनसङ्ख्या न हो खस आर्यको। अरू कति छ र? त्यो 1/3 शासन सधैँ रहिराख्ने, लादिराख्ने, अनि यो देश चाहिँ कसरी बन्न, अरूले चाहिँ कमैया जस्तो बनिदिनु पर्ने, दास जस्तो बनिदिनु पर्ने, त्यो स्थिति अहिले छैन। सहभागितामूलक हिसाबले अगाडि जानुपर्छ। संहितालाई सही ढङ्गले हामी प्रयोग गरेर यो देशलाई एकताबद्ध गराएर अगाडि बढाउन सकिन्छ। हाम्रो प्रयास त्यही हो। त्यसको लागि तपाईँहरूका बिचमा कोही मध्यस्थताकर्ता चाहिन्छ? चाहिँदैन। अहिलेसम्म खोज्नु भएको छैन? चाहिँदैन। एकदमै मध्यस्थता हाम्रो सिधा संवाद हुन्छ। अस्ति मात्रै पनि नेकपा एमालेको भातृ सङ्गठनहरूले गरेको उसमा म गएँ, म आफ्नो कुरा राखेँ। ओलीजी त्यहीँ हुनुहुन्थ्यो, ओलीजी प्रमुख अतिथि हुनुहुन्थ्यो। म हिँडेपछि मलाई डाक्टर कहाँ जानु थियो, म हिँडेपछि उहाँले आफ्नो समग्र भाषण मलाई नै खर्चिनु हो। अहिले अब मधेस कहाँ छ भन्नेदेखि लिएर मधेसमा भएका के अरे शहादतलाई एउटा रुखको लट्रम फलेको आँपबाट 2-4वटा झर्दैमा केही हुँदैन भन्ने अभिव्यक्तिदेखि लिएर मानव श्रृङ्खलालाई माखे साङ्लोदेखि लिएर लगायतका जुन अभिव्यक्तिहरू छन् त्यसले मधेसीहरूलाई ठेस पुगेको छ। अच्छा, हृदय त्रिपाठीज्यू, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु, धन्यवाद। यहाँले पनि मेरो विचारलाई जुन राख्न अवसर दिनुभयो त्यसको लागि म कृतज्ञ छु। आदरणीय दर्शकवृन्द, मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीसँग हामीले छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।